अन्धकारमा टुट्ने गर्छु कहिलेकाहीँ। मन भन्छ ओए गधा यार यो सोच्नु पर्थ्यो पहिले नै, गल्ती गरे सदाबारमा पस्ताउँदैछु अहिले चाहिँ म रुँदै जानु कता यार सब थोक बिहारे मैले। अर्कै हुन्थ्यो कथा हिजो बुझ्देको बा अहिले झन् यहाँ बात टुट्दैछ धैर्यकै म सोचिरहेको छु गहिरै सायद गलत थिएँ मै धेरै र दुःख आयो फैलेरै। स्वभाव बोकी दैत्यकै घमण्ड शिरमा पहिरेरै खराब बाटो हिँडे जहिले नै र सपना गयो मैलेरै। के गरी खालास तैँले खै आफैलाई सोध्छु मन मन, बिग्रिएको रनसनले सके बाउको धनसन। आफ्नै सोचहरूको अनबनमा अल्झी पर्छु रन्थन आज पश्चातापको बन्धनले बाँधिँदैछु फन फन मनमा आगो बल्दा दन्दन। घिउ थप्ने कति छन् झन् मेरै कुरा काटी गन्थन गरी लिन्छन् मनोरञ्जन। आमाको खुसी खोज्ने डाकु बाउको इज्जतलाई दाग हो, सधैँभरि पीडा माछु गर्दै बस्दै ऐया आथु। आफै सँग म निराश छु थाहा छ, बुझेको चिराग हुँ गल्तीहरूको किताब हुँ उल्टे कोनी बेहिसाब छु र त लोट परिरहेको छु सधैँ दोष बढी पाछु सबलाई बोध सरी भाछु हरेक रोज मरिरहेको छु म त होस बानी कहाँ छु बेहोस परिरहेको छु झर्छ सोच बनी आँसु नर्क लोक परिरहेको छु आत्मबोध गरिरहेको छु जितको भोक मरिमा छु सुक्का पोखरी भाछु कसलाई ओ खती मागु आज। ओठको हाँसुनी टाढियो आँसुनी बगेर बाढी भो सपना देख्न नि छाडियो हातै जोडिने दैवले कहाँ दियो। फेरि बुहारी चाहिँ तिमी नै खोज्देऊ तर तिम्रो छोरो जस्तै काली होस् अर्काको पिल्टी पेर ल्याएपछि त्यहाँ जिम्मेवारी पर्छ मालिकको। विश्वास गर्न म तयार छु र यदि तिम्रो माया त्यहाँ हुन्छ भने उज्यालो तिमीलाई नदिन्छ पुत्रले सपना पर्खिए वर्ष समय फिर्देको नि छैन, अतालिन्छु हर्दिनामा पिर्ले रोगी छैन। बने हारहरूको कमान्डोलु भिर्ने जोगी नै म तर कर्तव्य र जिम्मेवारी बिर्सेको नि छैन थाहा छ। म भन्दा सानो भाइले चढिसक्यो जहाज, परिवारको भार बोक्ने गरिसक्यो साहस, बाबाका थकी काँधमाथि भरिसक्यो राहत तर म भने स्वार्थी मात्र।